नक्कली भुटानी शरणार्थी प्रकरणमा थुनामा रहेका टेकनाथ रिजालसँग मानव अधिकारवादी समूहको भेटवार्ता के भयो कुराकानी यसबारे सम्पूर्ण जानकारी। ललिता निवास जग्गा प्रकरणमा सञ्चार सचिव राउत सहित 4 जनाले आज अदालतमा पेश गरिँदै मङ्सिरदेखि तल्लो तहका अधिवेशन थालेर फागुनमा महाधिवेशन गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीको तीव्र तयारी। मिटर ब्याज सम्बन्धी विधेयक पारित। मिटर ब्याजबाट पीडित भएकाहरूलाई न्याय दिने कानुन कार्यान्वयनको बाटोमा। नेपाली काङ्ग्रेसभित्र भद्रगोर देउबाको यथास्थितिवादी सोचले पार्टी बन्धक बनाइएको गम्भीर आरोप। नेताहरूले पटक पटक गर्ने गल्तीलाई साथ दिन नसकिने पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको भनाई। गौर हत्याकाण्डका दोषीलाई कारबाहीको माग गर्दै भयो निकै ठुलो प्रदर्शन। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डीपी अर्याललाई मार्ने धम्की दिने विजय कालीकोटे परे पक्राउ। सुरक्षा निकायलाई राजनीतिक हस्तक्षेपबाट मुक्त राख्ने गृहमन्त्री नारायण काजी श्रेष्ठको वचन। सभापति शेरबहादुर देउबालाई दबावमा राख्न शेखर कोइराला पक्षका नेताहरू छलफलमा। शेरबहादुर देउबा निकट काङ्ग्रेस पदाधिकारी बीच भयो छलफल। के भयो त यसबारे सम्पूर्ण जानकारी। पेट्रोलियम पदार्थको मूल्य घटेसँगै सार्वजनिक यातायातको भाडा पनि घट्यो। कहाँ कति घट्यो त यसबारे सम्पूर्ण जानकारी। उडान सुरु भएको 7 महिनापछि पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा हवाई इन्धन डिपोको बल्ल शिलान्यास। चरा ठोकिएर ग्राउन्डेड भएका निगमको जहाजको मर्मत सम्पन्न। आजबाट नियमित उडान हुँदै नयाँ आर्थिक वर्षलाई शेयर बजारको स्वागत। नेप्से उच्च अङ्कले बढ्दा 2.5 अर्बको कारोबार। प्रधानमन्त्री प्रचण्डले सत्ताका लागि परराष्ट्र नीति खलबल्याएको नेकपा एमालेका नेता प्रदीप ग्यावालीको भनाई। परराष्ट्र मन्त्री एनपी साउद र भारतीय विदेश मन्त्री एस जयशंकर बीच बैङ्ककमा भयो भेटवार्ता। काठमाडौँ महानगरपालिकाले झुक्काएको भन्दै स्विसडोलवासीले रोके फोहोरको गाडी। अब के होला त यसबारे सम्पूर्ण जानकारी। सप्तकोशी किनारामा युवतीहरूबीच कुटाकुट, 1 जना परिन पक्राउ। फोहोर मैला व्यवस्थापनबारे मन्त्री मोदी र काठमाडौँका मेयर बालेन्द्र शाहबीच भयो छलफल। मध्यावधि चुनावको बाटोमा कोशी सरकार। नेताहरूले अस्थिर बनाउँदै, नेताहरूले जनताको रगतमा खेल्दै। किशोरी बलात्कार प्रकरणमा एलओडीका म्यानेजर रिसेप्सनलिस्ट परे पक्राउ। र भाजपाको निम्तोमा माओवादी केन्द्रको 5 सदस्यीय टोलीको भारत भ्रमण तय। दक्षिण कोरियामा बाढीका कारण सुरुङमा फसे थुप्रै कार, 13 जनाको मृत्यु। राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेलको गलत हरकत। 14 वर्षीय बालकलाई गराए पार्टी प्रवेश। बैङ्किङ कसुरमा पूर्व मन्त्री समेत रहेका नेकपा एमालेका नेता यादव परे पक्राउ। शाहरुख ताम्रकार मृत्यु प्रकरणमा निकटहरूसँग बयान लिँदै प्रहरी। नक्कली डाक्टर बनेर मेडिकल क्षेत्रकी युवतीबाट 1 करोड रुपियाँ ठगी। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईँहरू माझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिना नक्कली भुटानी शरणार्थी बनाई अमेरिका पठाइदिने भन्दै नेपाली नागरिकहरूबाट पैसा उठाएर भागेको ठगी मुद्दाको पूर्वपक्षका लागि थुनामा रहेका भुटानी मानव अधिकारवादी नेता टेकनाथ रिजालसँग मानव अधिकारवादीहरूको एक समूहले भेटवार्ता गरेको छ। आइतबार सुनधराको जगन्नाथ देवली स्थित केन्द्रीय कारागारमा रिजालसँगै झण्डै 1 घण्टा भेट गरी कुराकानी गरेको एकजना मानव अधिकारवादी नेता चरण प्रसाईले बताएका छन्। आफ्नो स्वास्थ्यमा केही सुधार आएको उनले बताउनु उनको मनोबल उच्च रहेको हामीले पायौँ उनले बताएका हुन्। उनले भने उहाँले भुटानभित्रै मानव अधिकारका लागि लडिरहेका नेपाली भाषी भुटानी लोसम्पाहरू साथै हाल पूर्व नेपालका शिविरहरूमा रहेका झण्डै 6,500 भुटानी शरणार्थीको भविष्यका बारेमा चिन्ता व्यक्त गर्नुभएको प्रसाईले बताएका छन्। भुटानी मानव अधिकारवादी नेता रिजाललाई भेट्न जानेमा प्रसाईसहित इनहुरेड इन्टरनेसनलका अध्यक्ष डाक्टर गोपाल कृष्ण शिवकोटी लगायत 3-4 जना गएको बताइएको छ।
दर्शकबिन यसअघि नक्कली भुटानी शरणार्थी प्रकरणमा जिल्ला अदालत काठमाडौँको आदेशले थुनामा रहेका भुटानी नेता टेकनाथ रिजाललाई तत्काल रिहाई गर्न राजबन्दी रिहाईका लागि अन्तर्राष्ट्रिय अभियानले माग गरेको थियो। उनलाई सुरक्षा थ्रेडका साथै स्वास्थ्य सम्बन्धी समस्या समेत भएकोले तत्काल रिहाई गर्न अभियानले माग गरेको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका मध्ये 2 जना अभियुक्तहरू बाहेक अन्य सबै थुनामा रहेका छन्। थुनामा रहेका मध्ये केहीले उच्च अदालतमा पुनरावेदन दिने तयारी गरेका छन्। दर्शकबिन यता नेपाली काङ्ग्रेसको केन्द्रीय समितिको बैठक मङ्गलबारबाट बस्ने भएपछि संस्थापन इतर समूहका नेताहरू छलफलमा जुटेका छन्। सोमबार बिहान डाक्टर शेखर कोइराला पक्षका शीर्ष नेताहरू कोइराला निवासमा पुगेका हुन्। काङ्ग्रेसमा नक्कली शरणार्थी प्रकरणको विषयलाई लिएर केन्द्रीय कार्य समिति बैठकको एजेन्डा बनाउने कि नबनाउने भन्नेमा तीव्र विवाद देखिएको छ। संस्थापन पक्षीय केन्द्रीय सदस्य बालकृष्ण खाँड नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएपछि त्यसलाई बैठकको एजेन्डा बनाउने कि नबनाउने भन्नेमा दुई देखा परेको छ। संस्थापन पक्ष यो विषयमा मौन छ भने संस्थापन इतर पक्ष यो विषयलाई बैठकको एजेन्डा नबनाएर खाँडलाई केन्द्रीय सदस्यबाट निलम्बन गर्नुपर्ने पक्षमा रहेको छ। मङ्गलबारको बैठकको औपचारिक एजेन्डामा नक्कली भुटानी शरणार्थी प्रकरणको विषय नै छैन, कोइराला निवास पुगेका एक नेताले बताएका छन्। आफूहरूको छलफल कसैप्रति लक्षित नभएको र पार्टीलाई बलियो बनाएर अगाडि बढाउनका लागि हो। आगामी केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा उठेको विषयमा छलफल गर्न जुटेका हौं, उनले बताएका छन्। पार्टी सभापति शेरबहादुर देउवाले केन्द्रीय समितिको बैठकमा बालकृष्ण खाँडलाई निलम्बन गर्ने प्रस्ताव नल्याउन र अन्य प्रस्तावबारे सहमति जुटाउन आज दिउँसो पदाधिकारी र पूर्व पदाधिकारीहरूको बैठक बोलाएका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा केन्द्रीय सदस्य खाँड पक्राउ परेपछि तत्काल निलम्बन गर्नुपर्ने आवाज उठे पनि हालसम्म निलम्बनमा नपरेपछि शेरबहादुर देउवा दबावमा परेका हुन्। दर्शकबिन यता राष्ट्रिय स्वतन्त्र पार्टीले आगामी मङ्सिरदेखि तल्ला कमिटीको अधिवेशन थाल्ने तयारी सुरु गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले आगामी मङ्सिरमा ओडा अधिवेशन सुरु गरेर विभिन्न तहको अधिवेशन सकि फागुनमा पहिलो महाधिवेशन सम्पन्न गर्ने तयारी गरेको जानकारी प्राप्त भएको छ। रासपाका सहमहामन्त्री कविन्द्र बुल्लाकोटीले रातोपातीलाई जानकारी दिए अनुसार भने मङ्सिरबाट महाधिवेशनको चरणमा प्रवेश गर्नेछौँ। सुरुमा हाम्रो ओडा अधिवेशन हुन्छ, त्यसपछि पालिका अधिवेशन हुने बताएका हुन्। पार्टीको संगठन विभाग प्रमुख समेत रहेका बुर्लाकोटीका अनुसार पालिका अधिवेशनले प्रदेश र केन्द्रीय अधिवेशनका लागि प्रतिनिधि छान्ने बताइएको छ। पालिकाभित्रका साधारण सदस्यले महाधिवेशन प्रतिनिधि छनौट गर्ने उनको भनाइरहेको छ। बुर्लाकोटीका अनुसार गाउँपालिकाबाट 1 जना, नगरपालिकाबाट 2 जना, उपमहानगरपालिकाबाट 3 जना र महानगरपालिकाबाट 4 जनाका दरले महाधिवेशन प्रतिनिधि छनौट हुने बताएका छन्। यसरी 753 वटा पालिकामा 1069 जना महाधिवेशन प्रतिनिधि छानिने उनले बताएका हुन्। दर्शकबिन यता राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डोल प्रसाद अर्याल डीपी अर्याललाई मार्ने धम्की दिने विजय कालीकोटे पक्राउ परेका छन्। खोटाङको मजुवागढी रूपाकोट नगरपालिका 9 घर भई काठमाडौँको बुढा नीलकण्ठ बस्दै आएका 38 वर्षीय विजय कालीकोटेले रातको समयमा फोन तथा म्यासेज मार्फत धम्की दिएको प्रहरीले जानकारी दिएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँ प्रवक्ता एसएसपी सीताराम रिजालका अनुसार कालीकोटेलाई सोमबार कपुरबाट पक्राउ गरिएको हो। कालीकोटेले असार 29 गते राति कुनै व्यक्तिलाई सिध्याइदिने र त्यसका लागि सहयोग गर्नुपर्ने भन्दै अर्याललाई सम्पर्क गरेको प्रहरीको भनाइरहेको छ। प्रहरीका अनुसार पार्टीको नाम जोडेर कुनै व्यक्तिलाई पार्टी विरोधी भनिएको र त्यस व्यक्तिलाई आफूहरूले सिध्याउन लागेकाले त्यसका लागि सहयोग गर्न कालीकोटेले फोन र मेसेज मार्फत धम्की दिएका थिए। अर्यालले कुनै व्यक्तिमाथि आक्रमण गर्ने पार्टीको योजना नरहेको र त्यो सम्भावना नभएको पनि बताएपछि उल्टै अर्याललाई धम्की दिएको बुझिएको छ। कालीकोटे विरुद्ध अनुसन्धान अदालतबाट म्याद लिई अनुसन्धान गर्ने तयारी गरिएको जानकारी प्राप्त भएको हो। दर्शकबिन यसैबीच यता गौर हत्याकाण्डका दोषीहरूलाई कारबाहीको माग गर्दै प्रदर्शन गरिएको छ। गौर हत्याकाण्डका दोषीलाई कारबाहीको माग गर्दै गौरमा प्रदर्शन भएको छ। 16 वर्ष अघि भएको गौर हत्याकाण्डमा 27 जनाको मृत्यु भएको थियो। गौर हत्याकाण्डका पीडितहरूले तत्कालीन घटनामा संलग्न दोषीहरूलाई कारबाहीको माग गर्दै प्रदर्शन गरेका छन्। प्रदर्शनमा उत्रिएकाहरूले गौर हत्याकाण्डको मुख्य दोषी उपेन्द्र यादवलाई कारबाही गर, न्याय मार्न पाइँदैन, पीडितलाई न्याय देऊ, मानव अधिकारको रक्षा गर, कानुन प्रशासन लागू गर, दर्ता भएको जाहेरीमाथि कारबाही अगाडि बढा, हत्यारालाई बचाउन पाइँदैन, जङ्गली राज चाहिँदैन लगायतका नाराहरू समेत लगाएका थिए। दर्शकबिन 2063 साल चैत 7 गति उपेन्द्र यादव नेतृत्वको तत्कालीन मधेस जन अधिकार फोरम नेपाल र नेकपा माओवादी केन्द्रले गैर समुदायका सदरमुकाममा
रहेको राइस मिलमा छुट्टा छुट्टै राखेको कार्यक्रमको बेला झडप भएको थियो, जसमा माओवादी कार्यकर्ता ठूलो संख्यामा मारिएका थिए। हत्यामा संलग्नहरूको विरुद्ध तत्कालीन समयमै किटानी जारी दिए पनि कारबाही नभएकाले पीडितहरूलाई न्याय दिलाउन तथा अपराधीहरूलाई कानुनी दायरामा ल्याउन प्रदर्शन गरिएको प्रदर्शनकारीहरूले बताएका छन्। प्रदर्शनमा हत्याकाण्डका पीडित परिवार सदस्यहरूको समेत सहभागी रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले दिनौ जस्तो सञ्चारकर्मी सुरक्षा निकायका पूर्व प्रमुख उच्च अधिकारी पूर्व कर्मचारी र केही बुद्धिजीवीहरूसँग भेटवार्ता गरिरहेका छन्। नक्कली भुटानी शरणार्थी प्रकरण, ललिता निवास, कृत्य प्रकरण तथा मिटर ब्याज सम्बन्धी विषयलाई आफूले प्राथमिकताका साथ अगाडि बढाएको र त्यसलाई मूर्त रूप दिन सहयोगको अपेक्षा गर्दै दिनौ जसो भेटघाटलाई तीव्र रूप बनाएका छन्। उनी चीन जानु अघि र पछि गरी समाजको विभिन्न क्षेत्रका क्रियाशील रहेका व्यक्तिहरू भेटवार्ता गरेर सहयोगको अपेक्षा गरिरहेका छन्। त्यसक्रममा शनिबार र आइतबार सुरक्षा निकायका विभिन्न ओहदामा बसेर अवकाश पाएका व्यक्तिहरूसँग भेटवार्ता उनले गरेका थिए। आइतबार नेपाल प्रहरीका क्रियाशील भए अवकाश पाएका व्यक्तिहरूसँग भेटवार्ता गरेका हुन्। त्यसक्रममा उनीहरूले राजनीतिक हस्तक्षेप, आर्थिक चलखेल र शक्ति केन्द्रको दबावबाट मुक्त राखिने बताएका थिए। गृह मन्त्रालयमा शान्ति सुरक्षा सुदृढीकरणका लागि सुरक्षा निकायका पूर्व उच्च अधिकारीहरूसँग भेटवार्तामा उनले संविधान, कानुन र जिम्मेवारी आधार बनाएर मन्त्रालय र माताहतका संगठनलाई अगाडि बढाइने बताएका हुन्। गृह मन्त्रालय र माताहतका संगठनको समग्र सुधारको योजना बनाइएको उपप्रधानमन्त्री नारायण काजी श्रेष्ठले बताउँदै नेपाल प्रहरी र अनुसन्धान इकाइलाई निष्पक्ष र स्वतन्त्र प्रभावकारी ढङ्गबाट घटनाहरूको अनुसन्धान गर्न निर्देशन दिएको र कुनै पनि दबाव वा प्रभावबाट मुक्त रहेर अनुसन्धान प्रक्रिया अगाडि बढाइने समेत उनले दावी गरेका थिए। अनियमिततामा संलग्न राजनीतिक, प्रशासनिक वा व्यावसायिक व्यक्ति पक्राउ पर्दा सम्भावित क्षेत्रबाट सहयोगको सट्टा विरोध हुन थालेपछि कसलाई कारबाही गर्ने उनले प्रश्न गरेका थिए। के गरिब र निमुखालाई मात्रै कारबाही गर्ने, धनीलाई छुट्टै गरिबलाई छुट्टै ऐनको कानुनको अपेक्षा गर्ने, त्यसो हुँदैन भनेर उनले बताएका थिए। दर्शकबिन यसैबीच यता पेट्रोलियम पदार्थको मूल्य घटेसँगै सार्वजनिक यातायातको भाडा पनि घटेको छ। पेट्रोलियम पदार्थमा स्वचालित मूल्य प्रणाली लगाएर नेपाल आयल निगमले डिजेल र पेट्रोलको मूल्य घटाएपछि यातायात व्यवस्था विभागले भाडा पनि समायोजन गरेको छ। जस अनुसार यात्रुवाहक सवारी साधन 2.13%, मालवाहक पहाडमा 2.78% र तराईमा 3.9% ले भाडा घटाएको छ। पेट्रोलियम पदार्थमा 5% भन्दा बढी भाडा घटाएमा नयाँ भाडा दर समायोजन गर्ने वैज्ञानिक भाडा दर कायम सम्बन्धी कार्यविधिको व्यवस्थापन रहेको छ। दर्शक महानुभावहरू, अन्ततः विभिन्न ठाउँहरूमा लामो तथा छोटो दूरीका यातायातहरूको भाडा घटाइएको बताइएको छ। पेट्रोलियम पदार्थको मूल्य घटेसँगै अन्ततः सरकार तथा निगमले सार्वजनिक यातायातको भाडा पनि घटाएको छ। दर्शकबिन यसैबीच यता उडान सुरु भएको 7 महिनापछि पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा हवाई इन्धनको डिपोको शिलान्यास गरिएको छ। उद्घाटन भएको झण्डै 7 महिनापछि सोमबार पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा आयल निगमको हवाई इन्धन डिपो निर्माणको लागि शिलान्यास गरिएको छ। जनवरी 1, 2023 मा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डबाट उद्घाटन भएको भए तापनि हवाई इन्धनको लागि डिपो नभएको अवस्था थियो। सोमबार उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालले विविध रूपमा यसको शिलान्यास गरेका छन्। हवाई इन्धन डिपो नभएकाहरूले अहिलेसम्म पनि पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको लागि 7 किलोमिटर टाढा रहेको पुरानो पोखरा विमानस्थलमा इन्धन ल्याउने गरिएको छ। आयल निगमले रिफिलबाट जहाजमा आवश्यक पर्ने जहाज इन्धन ओसार्दै आएको छ। 11,000 लिटर क्षमता भएका 2वटा रिफिलले विमानस्थलका जहाजमा इन्धन भर्ने गर्दै आएका छन्। दर्शकबिन यसैबीच यता प्रधानमन्त्री प्रचण्डले सत्ताका लागि परराष्ट्र नीति खलबलाएको नेकपा एमालेका नेताहरूले आरोप लगाएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सत्ता टिकाउनकी लागि मुलुकको परराष्ट्र नीति खलबलाएको आरोप नेकपा एमालेका उपमहासचिव एवं पूर्व परराष्ट्र मन्त्री प्रदीप ग्यावालीले लगाएका छन्। आज त्रिभुवन विश्वविद्यालय, नेपाल र एसियाली अनुसन्धान केन्द्र सिनासले कीर्तिपुरमा आयोजना गरेको कार्यक्रममा सहभागी नेकपा एमाले नेता ग्यावालीले सत्ताका लागि असंलग्नको परराष्ट्र नीतिमा विचलन ल्याउने काम नगर्न सरकारलाई चेतावनी समेत दिएका छन्। भारत भ्रमणका बेला प्रधानमन्त्री प्रचण्डले गरेको विद्युत खरिद सम्झौता नेपाल हितमा नभएको भन्दै उनले भने असंलग्न नेपालका लागि अति
महत्त्वपूर्ण छ। पछिल्ला दिनमा त्यस्ता विचलन देखिन थालेका छन्। सरकारका लागि जस्तोसुकै जोखिम उठाउँदा केही वर्ष टिक्ला, तर नेपाल जस्ता देशले धेरै मूल्य चुकाउनु पर्दछ, ग्यावालीले बताएका हुन्। नेपालले छिमेकी मुलुकसँगको सम्बन्ध अगाडि बढाउन राष्ट्रिय हितलाई ध्यानमा राख्नुपर्ने उनको भनाइरहेको छ। कार्यक्रममा काङ्ग्रेस नेत्री एवं पूर्व परराष्ट्र मन्त्री सुजाता कोइरालाले भारत चीन बीच सन्तुलन सम्बन्धी बलियो बनाउने दिशामा नेपाल अगाडि रहिरहनुपर्ने धारणा व्यक्त गरेकी छिन्। दुवै मुलुकहरू बीचको सम्बन्ध राम्रो भए मात्रै नेपालले त्यसबाट लाभ लिन सक्ने हो, त्यसका लागि कतै ढल्किनु भएन, सन्तुलित हुनुपर्दछ उनले बताएकी हुन्। दर्शकबिन यसैबीच यता फोहोर मैला व्यवस्थापनबारे मन्त्री अमनलाल मोदी र काठमाडौँका मेयर बालेन्द्र शाहबीच भेटवार्ता भएको छ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री अमनलाल मोदी र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनबीच भेटवार्ता भएको छ। सिंहदरबार स्थित मन्त्री मोदीको कार्यकक्षमा भएको भेटका क्रममा मन्त्रालयले काठमाडौँ महानगरपालिका बीचको सहकार्य र समन्वयका सन्दर्भमा कुराकानी भएको छ। मेयर बालेन्द्र शाहले काठमाडौँ महानगरपालिकाका जग्गाप्रति सम्बन्धी समस्या, फोहोर मैला व्यवस्थापन सम्बन्धी देखिएका समस्या र तर्जुमा भइरहेको कानुनका सन्दर्भमा चासो राखेका थिए। मन्त्री अमनलाल मोदीसँग मेयर बालेन्द्र शाहले काठमाडौँ महानगरपालिकाभित्र सङ्घीय सरकार मार्फत गर्नुपर्ने सहयोग र सामान्यका लागि आग्रह गरेका छन्। जवाफमा मन्त्री अमनलाल मोदीले आवश्यक छलफल गरेर समस्या समाधानको दिशामा अगाडि बढ्ने बताएका हुन्। मन्त्री मोदीले फोहोर मैला व्यवस्थापन सम्बन्धी कानुन निर्माणको क्रममा रहेकाले त्यसमाथि महानगरपालिकाले आवश्यक सुझाव दिन पनि आग्रह गरेका छन्। काठमाडौँ महानगरपालिकाका लागि सङ्घीय सरकार र हाम्रो मन्त्रालय मार्फत गर्नुपर्ने सामान्य र सहकार्य हामी तयार छौँ, उनले भने। मोदीले भने, तपाईँले अहिले राख्नु भएको समस्यामाथि आवश्यक छलफल गरेर हामी समाधानको दिशामा अगाडि बढ्ने उनले बताएका छन्। दर्शकबिन यता काठमाडौँ महानगरपालिकाले झुक्काएको भन्दै सिसडोलवासीले फोहोरको गाडी रोकेका छन्। पटक पटक रोकिँदै आएको काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापन आजदेखि पुनः रोकिएको छ। अन्तिम फोहोर व्यवस्थापन स्थल आपसका स्थानीय बासिन्दाको अवरोधका कारण आज काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापन हुन नसकेको हो। यसअघि काठमाडौँ महानगरपालिकासँग भएको सहमति कार्यान्वयन नभएको भन्दै नुवाकोटको ककनी गाउँपालिका र धादिङको धुनबेसी नगरपालिकाका केही बासिन्दाहरूले अवरोध गरेकोले आज उपत्यकाका 18 स्थानीय तहको फोहोर व्यवस्थापन हुन नसकेको बताइएको छ। धुनीबेसी नगरपालिका 1 का वडाध्यक्ष मानबहादुर तामाङका अनुसार सहमति भएको 1 वर्ष बितिसक्दा पनि महानगरपालिकाले स्थानीयवासीको मागप्रति व्यवस्था गरिरहेकाले आजदेखि फोहोर व्यवस्थापनमा रोक लगाइएको उनले बताएका छन्। यसैबीच उनले भने, फोहोर र मानिस सँगसँगै बस्न सक्दैन, कि त फोहोरलाई अन्यत्र व्यवस्थापनका लागि प्रावधान गर्नुपर्ने, कि त उक्त स्थानका बासिन्दाहरूलाई उपयुक्त स्थानमा स्थानान्तरण गर्नु पर्यो, अन्यथा फोहोर व्यवस्थापनमा समस्या आइरहन्छ। उनले भने, आज बिहान फोहोर बोकेर ल्यान्डफिल्ड साइटमा जाँदै गरेको गाडी स्थानीय बासिन्दाहरूले अवरोधका कारण बन्चरे डाँडा र सिसडोलको बीचमै रोकिएको पनि वडाध्यक्ष तामाङले जानकारी दिएका छन्। फोहोर बोकेका करिब 50 वटा गाडी रोकिएका थिए। स्थानीयवासीहरूले सहमतिका नाममा आफूहरूलाई झुक्काइएको आरोप लगाएका छन्। काठमाडौँ महानगरपालिकाले यसअघि कुहिने र नकुहिने फोहोर वर्गीकरण गरेर कुहिने फोहोर मात्र व्यवस्थापन गर्ने लगायतका सहमति ल्यान्डफिल्ड साइट पीडित क्षेत्रका बासिन्दाहरूसँग गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यता बैंकिङ कसुरमा पूर्व मन्त्री समेत रहेका नेकपा एमालेका नेता यादव पक्राउ परेका छन्। लुम्बिनी प्रदेशका पूर्व कृषि मन्त्री एवं नेकपा एमालेका नेता विजय बहादुर यादव पक्राउ परेका छन्। बैंकिङ कसुरमा मुद्दामा बाँके प्रहरीले यादवलाई पक्राउ गरेको हो। जिल्ला प्रहरी कार्यालय बाँकेबाट खटेको प्रहरी टोलीले नेकपा एमाले नेता तथा पूर्व प्रदेश कृषि मन्त्री यादवलाई आइतबार बाँकेको डुडुवा गाउँपालिका 1 होलियाबाट पक्राउ गरेको हो। बैंकिङ कसुर मुद्दामा रूपन्देही जिल्ला अदालतले यादवको नाममा पक्राउपरी जारी गरेपछि जिल्ला प्रहरी कार्यालय बाँकेले यादवलाई पक्राउ गरी जिल्ला अदालत रूपन्देहीमा बुझाएको बाँके प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक नारायण डागीले पुष्टि गरेका छन्। नेपाली काङ्ग्रेसबाट राजनीतिक सुरु गरेका यादव अघिल्लो चुनावमा टिकट नपाएपछि जसपाबाट प्रदेशसभा सदस्यमा निर्वाचित भएका थिए। पार्टी निर्णय विपरीत दोस्रो पटक शङ्कर पोखरेल नेतृत्वको सरकार टिकाउन सरकारमा सहभागी भएको भन्दै पार्टीले कारबाही गरेपछि उनको प्रदेशसभा सदस्यसँगै मन्त्री पद समेत गएको थियो। पछिल्लो चुनावमा उनी नेकपा एमाले प्रवेश गरेका थिए।
दर्शक विनेता राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेलले 14 वर्षीय बालकलाई पार्टी प्रवेश गराएपछि उनको आलोचना सुरु भएको छ। कक्षा 9मा अध्ययनरत विराटनगरका एक बालकलाई राजेन्द्र लिङदेलले नै पार्टी प्रवेश गराएका हुन्। उनले एक कार्यक्रमका बीच ती बालकलाई टीका र खादा ओढाएर पार्टीमा स्वागत गरेका थिए। नेपालको संविधान र बालबालिका सम्बन्धी ऐन 2075ले 18 वर्ष पुरा नगरेको व्यक्तिलाई बालबालिका मान्ने गरेको छ। बालबालिका सम्बन्धी ऐन 2075 को परिदेश 8 दफा 66 मा बालबालिका विरुद्धको कसुरको व्यवस्थापन गरिएको छ, जस अन्तर्गत बालबालिकालाई राजनीतिक प्रयोजनका लागि सङ्गठित गर्न, हडताल, बन्द वा जुलुसमा प्रयोग गर्न निषेध गरिएको छ। बालबालिका सम्बन्धी ऐन 2075 को परिदेश 8 दफा 66 मा बालबालिका विरुद्धको कसुरको उपदफा 6 मा राजनीतिक प्रयोजनका लागि सङ्गठित गर्ने वा हडताल, बन्द, चक्काजाम वा जुलुसमा प्रयोग गर्ने कामलाई बालबालिका विरुद्धको कसुर मानिएको छ। यस अर्थमा राजेन्द्र लिङदेलको उक्त कार्य बालबालिका विरुद्धको कसुर रहेको छ। उनको यति बेला चर्को आलोचना भएको छ। दर्शक विनेता नक्कली डाक्टर र डीएसपी बनेर ठगी धन्दा चलाउँदै आएका युवा विरुद्ध जिल्ला अदालत काठमाडौँमा मुद्दा दायर भएको छ। नक्कली डाक्टर र डीएसपी बनेर ठगी गर्ने कञ्चरपुर घर भएका बलराम भनेर चिनिने 27 वर्षीय मातृका प्रसाद जयसी विरुद्ध ठगी मुद्दा दायर भएको छ। विभिन्न युवतीहरूबाट उनले 1,07,38,000 रुपियाँ ठगी गरेको भन्दै सोही अनुसार बिगो कायम गर्दै अदालतमा मुद्दा दायर भएको बताइएको छ। जयसीलाई ठगी गरिएको आरोपमा जिल्ला प्रहरी परिसर काठमाडौँको टोलीले गत असार 7 गते पक्राउ गरेको थियो। उनले ललितपुरमा क्लिनिक सञ्चालन गर्ने एक युवतीलाई नक्कली डाक्टर बनेर ठगी गरेका थिए। आफू वीर अस्पतालको 12औं तहको डाक्टर भएको बताउँदै एप्रोन लगाएर युवतीसँग भिडियो कलमा कुराकानी गरेर विश्वास दिलाउने गरेका थिए। तिमी एकदमै मन पर्यो, प्रेम गरौँ, विवाह गरौँ भन्दै ती युवतीलाई झुक्काएर नक्कली डाक्टर जयसीले प्रेम समेत गरेका थिए। उनीहरूबीच विवाह हुने समेत कुराकानी भइसकेको थियो। यसै बीच ती युवतीलाई नक्कली डाक्टरले कैलाश टार स्थित आफ्नो कोठामा लैजाने पनि गरेको बुझिएको छ। प्रेम सम्बन्धमा रहेका केही समयपछि आफूलाई केही रकम चाहिएको भन्दै पटक पटक गरेर 40 लाख रुपियाँ ती युवतीबाट नक्कली डाक्टर जयसीले लिएका थिए। उनले मिटर ब्याजमा रकम लिएर व्यवसाय गरेकाले तिर्नुपर्ने भन्दै रकम मागेपछि पटक पटक गरेर ती युवतीले जयसीलाई 40 लाख रुपियाँ दिएको बुझिएको छ। पैसा पाएपछि उनीसँग फोटो भिडियो खिच्ने, शारीरिक मानसिक यातना दिन थालेपछि जयसीको बारेमा सोचपुछ गर्दा उनी नक्कली डाक्टर भएको ती युवतीले थाहा पाएको बुझिएको छ। आफूले भनेको नमान्ने, आत्महत्या गरी मरिदिन्छु भन्दै युवतीलाई ब्ल्याकमेलिङ समेत गर्न थालेपछि उनले प्रहरीमा जाहेरी दिएकी थिइन्। त्यसपछि नक्कली डाक्टर जयसी पक्राउ परेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, अन्ततः नक्कली डाक्टर बनेर मेडिकल क्षेत्रकी युवतीहरूबाट 1 करोड जति ठगी गरेको खबर बाहिरिएको छ। दर्शकबिन यसैबीच यता सप्तकोशी किनारामा युवतीहरूबीच कुटाकुट भएको छ। एकजना पक्राउ परेकी हुन्। सप्तकोशी किनारामा युवतीहरूबीच कुटाकुट भएको छ। सुनसरीको बारा क्षेत्र नगरपालिका 10 मा युवतीहरूबीच कुटाकुट भएको भिडियो सामाजिक सञ्जालमा सार्वजनिक भएको छ। कुटपिटमा संलग्न रहेको आरोपमा एकजना युवतीलाई प्रहरीले पक्राउ गरेको छ भने जिल्ला प्रहरी कार्यालय सुनसरीका डीएसपी राजकुमार राईका अनुसार 19 वर्षीय प्रीतम लिम्बुलाई आइतबार राति पक्राउ गरिएको हो। कुटपिट घटना गत आइतबार 29 गतेको हो। पीडित सहित 5 जना युवतीको समूहले 3 जना युवतीमाथि कुटपिट गरेका थिए। 19 वर्षीय मनिषा राई नाम नखुलेको 16 र 17 वर्षीय नाबालिगमाथि कुटपिट भएको बताइएको छ। उनीहरूबीच सामान्य विषयमा झगडा भएको समेत जानकारी प्राप्त भएको हो। दर्शकबिन अन्ततः निकै ठुलो राजनीतिक रस्साकस्यपछि प्रतिनिधि सभाबाट मिटर ब्याज सम्बन्धी विधेयक पारित भएको छ। प्रतिनिधि सभाबाट मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2080 बहुमतले पारित भएको छ। कानुन, न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले संसदमा पेश गरेको विधेयक बहुमतले पारित भएको हो। सरकारले मिटर ब्याज समस्या समाधान गर्नका लागि वैशाख 20 गते मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश ल्याएको
भएको थियो। मन्त्रीपरिषद बैठकले मिटर ब्याज सम्बन्धी समस्या समाधान गर्न अध्यादेश राष्ट्रपति समक्ष सिफारिस गरेको थियो भने त्यसपछि राष्ट्रपति रामचन्द्र पौडेलले सो अध्यादेश जारी गरेका थिए। मिटर ब्याजीहरूलाई कानुनीको दायरामा ल्याउने गरी ल्याइएको विधेयक 24 वैशाखमा सङ्घीय सदनका दुवै सदनमा पेश भएको थियो। सो विधेयक 5 जेठमा स्वीकृत भएको थियो। 60 दिन 20 असार भित्र विधेयक प्रमाणीकरण गर्नुपर्ने संवैधानिक व्यवस्था अनुसार सरकारले 5 असारमा राष्ट्रिय सभामा पेश गरेको थियो। राष्ट्रिय सभाले 15 असारमा विधेयक पारित गरी प्रतिनिधि सभामा पठाएको थियो। विधेयकमाथि 17 असारमा सैद्धान्तिक छलफल भएको थियो। त्यसपछि 20 असारमा पारित गर्ने कार्यसूचीमा राखिएको थियो। तर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अभिव्यक्तिलाई लिएर प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सहित रासपा र राप्रपाले बैठक अवरुद्ध गर्दा विधेयक पारित हुन नसकेको अवस्था र निष्क्रिय भएको थियो। निष्क्रिय भए पनि प्रतिनिधि सभामा विचाराधीन अवस्थामा रहेको विधेयक अगाडि बढाउन सत्तारूढ दलबीच सहमति जुटेको हो। यसैबीच प्रतिनिधि सभाबाट मिटर ब्याज सम्बन्धी विधेयक अन्ततः पारित भएको छ। दर्शकबिन यता भने मिटर ब्याज विधेयक पारित भएपछि गृहमन्त्रीले पीडितहरूलाई न्याय दिलाउन बलियो आधार भएको बताएका छन्। प्रतिनिधि सभाले मिटर ब्याज सम्बन्धी विधेयक मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक पारित गरेको छ। विधेयक पारित भएसँगै गृहमन्त्री नारायण काजी श्रेष्ठले खुसी व्यक्त गरेका छन्। यो ऐन निर्माणले मिटर ब्याज पीडितहरूलाई न्याय दिलाउन बलियो आधार तय हुने उनको भनाइरहेको छ। यो ऐन निर्माणले मिटर ब्याज पीडितहरूलाई न्याय दिलाउने अभियानलाई सफल पार्न बलियो आधार प्रदान गर्नेछ। सबैलाई बधाई, न्यायको पक्षमा दृढ हौं, श्रेष्ठको भनाइरहेको छ। दर्शक महानुभावहरू, पछिल्लो समय नारायण काजी श्रेष्ठ स्वयं आफै मिटर ब्याज पीडितहरूलाई न्याय दिने भन्दै आन्दोलनमा होमिएका थिए। दर्शकबिन यसैबीच यता मिटर ब्याज विरुद्धको विधेयक पारित भएपछि रवि लामिछानेले सरकारलाई धन्यवाद दिएका छन्। दर्शकबिन राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सांसदबाट मिटर ब्याजी विरुद्धको विधेयक पारित भएपछि सरकारलाई धन्यवाद दिएका हुन्। उनले सञ्चारकर्मी हुँदादेखि लडेको एउटा लडाईँलाई सार्थक बनाउने कार्यमा सहयोग गर्न पाएकोमा गौरवान्वित महसुस भएको समेत प्रतिक्रिया दिएका छन्। सञ्चारकर्मी हुँदाखेरि लडेको एउटा लडाईँलाई उनले लेखेका छन्। सार्थक बनाउने कार्यको एउटा सहयोगी बन्न पाइएकोमा गौरवान्वित महसुस भएको छ। उनले सामाजिक सञ्जाल मार्फत भनेका छन्, मिटर ब्याजी विरुद्धको लडाईँले टेलिभिजनबाट सदनसम्म ल्यायो। मिटर ब्याजी विरुद्धको विधेयक संसदबाट भर्खरै पारित भएको छ। यसको सफल कार्यान्वयन होस्, पीडितहरूलाई न्याय मिलोस्, धन्यवाद सरकार भन्दै पूर्व गृहमन्त्री रवि लामिछानेले यस्तो बताएका हुन्। दर्शकबिन यसैबीच यता नक्कली भुटानी शरणार्थी प्रकरणमा यही असार 28 गते पक्राउ परी हिज जिल्ला अदालत काठमाडौँको आदेशमा रिहा भएका काठमाडौँ असनको केशव तुलाधार पुनः पक्राउ परेका छन्। ललिता निवास जग्गा प्रकरणको सरकारी जग्गा इनामिनामा प्रकरणमा तुलाधारको संलग्नता देखिएका कारण पक्राउ गरेको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख तथा प्रहरी वरिष्ठ उपरीक्षक दानबहादुर कार्कीले बताएका छन्। उनले भने भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका तुलाधार हिज 15 लाख धरौटीमा छुटेका थिए। ललिता निवास जग्गाको सरकारी जग्गा इनामिना प्रकरणमा उनको संलग्नता देखिएपछि हामीले पुनः पक्राउ गरेका हौं, उनले बताएका छन्। पक्राउ परेका तुलाधारलाई अहिले जिल्ला प्रहरी परिसर काठमाडौँमा राखिएको र सोमबार केन्द्रीय अनुसन्धान ब्युरो CIB-लाई आवश्यक अनुसन्धानका लागि बुझाउने प्रमुख तथा प्रहरी वरिष्ठ उपरीक्षक कार्कीले जानकारी दिएका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा फरार रहेका भन्दै यही असार 28 गते निजलाई काठमाडौँ उपत्यका अनुसन्धान कार्यालयको टोलीले राजधानीको सानो भर्याङबाट पक्राउ गरेको थियो। दर्शक महानुभावहरू, अन्ततः नक्कली भुटानी शरणार्थी प्रकरणमा ढरौटीमा रिहा भएका तुलाधार ललिता निवास प्रकरणमा पुनः पक्राउ गरेका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन यसैबीच यता ललिता निवास जग्गा प्रकरणमा भाटभटिनीका सञ्चालक सहित 17 जनालाई थप 5 दिन हिरासतमा राख्न अनुमति दिएको छ। ललिता निवास जग्गा प्रकरणमा पक्राउ परेका भाटभटिनीका सञ्चालक सहित 17 जनालाई 5 दिनको म्याद थप भएको छ। सरकारी कागजको कृत्यमा भइरहेको अनुसन्धानका लागि हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB-लाई पुनः अनुमति दिएको हो। पक्राउ पर्नेहरूमा कृष्ण बहादुर राउत, सचिव सुधीर कुमार शाह लगायतका 17 जना रहेको जानकारी प्राप्त भएको छ। उनीहरू विरुद्ध मुलुकी ऐन 2020 को कृत्य सम्बन्धी कसुर र संगठित अपराध कसुरमा अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। दर्शक महानुभावहरू, विक्रम सम्वत 2049 सालदेखि 2069
70 सालको अवधिमा सरकारका नाममा रहेको बालुवाटार स्थित ललिता निवासको 143 रोपनी जग्गा हिनामिना भएको थियो। यसअघि सिआइबीले अनुसन्धान सकेर 300 जना विरुद्ध मुद्दा चलाउनु पर्ने रायसहित प्रतिवेदन दिएको थियो, तर सरकारी वकिलको कार्यालयले थप अनुसन्धान मागेको थियो। दर्शकबिन यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकी पत्नी स्वर्गीय सीता दाहालको निधनसँग जोडेर असंवेदनशील कुरा लेखेको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। नेपाल प्रहरी साइबर ब्युरोले आइतबार बुटवल देवीनगरबाट शेरबहादुर राणा मगरलाई पक्राउ गरेको हो। मगरले प्रधानमन्त्री पत्नी सीता दाहालको निधनबारे सामाजिक सञ्जालमा असंवेदनशील कुराहरू लेखेको आरोपमा पक्राउ गरेको स्रोतले बताएको छ। त्यस्तै मगरमाथि योसँगै प्रधानमन्त्री प्रचण्डको तस्बिर जोडेर भारतीय आधार कार्ड, आयकर कार्ड लगायत नक्कली विवरणको तस्बिर सामाजिक सञ्जालमा राखेको आरोप लगाइएको छ। उनलाई साइबर ब्युरोको टोलीले पक्राउ गरी काठमाडौँ ल्याउने तयारी गरेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, भारतीय आधार कार्डको विवरण जोडेर प्रधानमन्त्री प्रचण्डको तस्बिर राख्ने व्यक्ति यति बेला बुटवलबाट पक्राउ परेका हुन्। दर्शकबिन यसैबीच यता सरकारले पेट्रोलियम पदार्थको स्वचालित मूल्य प्रणाली लागू गर्ने निर्णय गरेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय माताहतको नेपाल आयल निगम लिमिटेडले हिजो राति 12 बजेदेखि लागू हुने गरी स्वचालित प्रणाली सुरु गर्ने निर्णय गरेको जानकारी दिएको छ। मन्त्रालयका सचिव एवं निगम सञ्चालक समितिका अध्यक्ष मधु कुमार मरासिनीले आम उपभोक्ताको हितलाई ध्यान दिएर पेट्रोलियम पदार्थको स्वचालित मूल्य प्रणाली लागू गरिएको बताएका हुन्। निगमको हिजो बसेको सञ्चालक समितिको बैठकको निर्णय सार्वजनिक गर्ने आज उद्योग मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा सचिव मरासिनीले निगमको यो निर्णयबाट जनता र व्यवसायीहरूलाई सहुलियत मिल्ने विश्वास व्यक्त गरेका छन्। अब इन्धनको हकमा साबिक बमोजिमकै व्यवस्था रहेको छ। अब उपरान्त इन्डियन आयल कर्पोरेसनबाट प्रत्येक अङ्ग्रेजी महिनाको 1 र 16 तारिकमा प्राप्त हुने नयाँ मूल्य सूचीका आधारमा पेट्रोलियम पदार्थको स्वचालित मूल्य कायम हुने बताइएको छ।